Acacacacana, o bitama, maia perim gaste de pet, me time de raste de. Mogi de pisco até o. Ê, nani timbi, sani chau, gani chau, xanai o merma, coi que jani chau, tia janeco, tiani cojuaribau. बोलीले हँसाउन कति जानेको अब हजुरबार नातिनीको गीत आउने आए हुन्थ्यो भन्ने कुरा हाम्रो सानो एकदमै नानीसित म बुढाले गीत गाउन पाए त म स्वर्ग त त्यसै गएँ अहिले चिया छानेको आयो मैले चाहिँ घिउ छानेको निकाल्न खोजेको छु घिउ पनि छानिन्थ्यो क्या हामीले चिया पछिल्लो समय घिउ छानेको अथवा जे छानेको भए पनि त्यही निकाल्न भयो नि फेरि शम्भु बाबुले मारले पहिला त यस्तो गराएर अरिङ्गाल पल्थ्यौँ बाबु हामीले गाउँमा यसो कपडा बेरेर अरिङ्गाल पल्थ्यौँ अरिङ्गाल पल्थ्यो एकदमै ओके अब पुर्खेबासँग आज निकै नै गफ राम्रो हुनेछ किन निकै नै रमाइलो हुनेछ पोखरामा छौँ हामी पोखरामा पुर्खेबालाई ठ्याक्कै भेटियो पुर्खेबा धेरैले हेर्नु भएको छ होला पुर्खेबाले साह्रै रमाइलो गर्नुहुन्छ पुर्खेबा अब केमा हो यो यसरी यो लगाइरहँदा हेर्दाखेरि त अब तपाईँलाई तपाईँलाई पनि एकदम चुनाव लागिरहेछ एकदमै बुढो मान्छे मर्ने बेला घिउ खोजे जस्तो भएको के भएको बुढो मान्छे अब यो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको यो सातौँ अधिवेशनमा लोक सङ्गीतमा नृत्यतर्फबाट पनि हुनुहुन्छ वाद्यवादनतर्फबाट पनि हुनुहुन्छ सँगसँगै हास्य क्षेत्रबाट पनि हुँदा के हुँदो रहेछ भनेर यो फराकिलो संस्थाको लागि मेरो उम्मेदवारी छ बाबु केन्द्रीय सदस्य खुल्ला तर्फबाट अब बुढो मान्छे च्याप्प चोप्प बस्ने कुरै भएन नि पुरै खुल्ला अब बुढो मान्छे जित्ने कि नजित्ने त अब युवाहरूलाई ल्याउनु पर्छ संस्थामा भन्ला नि फेरि बुढो मान्छे अब होइन पर्व भने म एकै मिनटमा तर्नेरी भइदिन्छु एकै मिनटमा अहिले तन्दरी ल त्यसपछि अहिले दुई चार मिनटपछि तन्दरी भएपछि पनि कुराकानी गर्नु यति यस्तो कला भएको मान्छे कि उत्तिखेर बुढो हो नि उत्तिखेर तन्दरी कसैले बुढो हुनुहोस् पाएको भएपछि मात्रै भोट दिन्छु भन्यो नि पाएको भइदिने काँचो भइदिनुहोस् भन्नु भने काँचो भइदिने अब कतिको रमाइलो भइरहेको छ अब यहाँ नेपालभरिका जति पनि कलाकार छन् थुप्रिया छन् राजु परियारदेखि बद्री पङ्गेनीदेखि पशुपति शर्मादेखि अब अहिलेका कमला घिमिरेसम्मका कुराहरू गर्दाखेरि अरू धेरै कलाकार हुनुहुन्छ कमला घिमिरे नभए पनि कस्तो लागिरहेछ केही छ तपाईँले भन्नु पर्ने कतिलाई भेट्नुभयो होला बुढो मान्छे एकदमै सबैलाई भेटेँ ए बरै कति राम्रो गाउनुहुन्छ हाम्रो लोक संस्कृति हाम्रा पाला घाँस दाउरा गर्दा गाउने गीत यसरी यो ठाउँ गाउँ ठाउँमा सुन्ने गीत अहिले आएर यसरी सबै कलाकारलाई भेट्दा यो मन गाँटे भरि उम्लान्छ उम्लान्छ फेरि उम्लान्छ उम्लान्छ गर्वले कति खुसी लाग्छ ए बरै टिभीमा देखेका कलाकार आज प्रत्यक्ष ठ्याक्कै सामुन्ने अगाडि भेट्दाखेरि त अलि जोडाने क्या गर्वले एकदम खुसी लागेको छ अब आज चाहिँ कतिलाई जिताउनु लागिरहनु भएको छ तपाईँले भोट पनि हालिरहनु भएको होला मैले भोट हालेको छैन अहिलेसम्म हाल्ने तयारीमा छु म आफै उम्मेदवार भएर म बसेकै छैन उम्मेदवार त उम्मिनी हो नि त उठ्ने छु क्या म त्यही उठेको भएर बसेकै छैन उठेको उठै छु सबैलाई भनेको छु लौ एउटा हाँसे क्षेत्रहरू पनि गरिदिनुहोस् भनेको छु सबैले हस भन्नुभएको छ अब त्यो हसको नतिजा पनि केही समयपछि आउँछ त्यसैमा बस भन्छ कि घर घर बस भन्छ त्यो थाहै छैन जित्नेमा त ढुक्क त हुनुहुन्छ भित्रभित्र ढुक्कै नि उठेको मान्छे हार्छु भनेर त उठ्दै उठ्दैन तपाईँले बिहा गर्दाखेरि मेरी बुढी पहिला जान्छ भन्ने थाहा भयो बिहा गर्नुहुन्छ होइन त्यही भएर ऊ जितिन्छ एकै भोट मेरो मात्रै आओस् तर जितिन्छ भनेर जे काम पनि त्यही हो नि त होइन अब पुर्खेबा अब हास्य कमेडीमा त हो लोकद्वारतिरको मान्छे गीत पनि गाउनुहुन्छ अरे भन्ने सुनेको थिएँ गीत गाउँछु मैले लोकगीत मैले गाएको गीत गाएको छु दुःख पीडाका गीत गाएको छु तर मेरो गीत सङ्गीतमा के छ भने म आफ्ना धेरै गीतहरू निक्लेँ तर मैले बुढा पुरा पाकाहरूको बेथालाई गाउँका कथाहरूलाई पाँच भाइ छोरा थिए पाँच बहिनी छोरी ऊ बेलामा पालेबरै दुःख गरी गरी जन्मे हुर्के पढे लेखे लाखा पाखा लाए त्यत्र सन्तान जन्माएँ हुर्काएँ मैले खैके पाएँ अहिले बुढाबुढी बुढा बुढी टक्राकन टुक्नु उक्का कहिले हुन्छ थाहा छैन घोक्रो यस्तै बुढा पेथानाका मैले माया प्रेमका गाएको छैन यस्तै गीत गाएको छु जीवनकै कुराहरू अहिले तेजमा पनि गएको थिएँ मैले एउटा बुढी तिवारी आमा र मैले एउटा गीत गाएको थिएँ पानी मरुवा भन्ने
छोरो पायो बुहारीलाई छोरी पायो जवाईलाई हामीलाई मात्रै हो कि यस्तो हुन्छ सबैलाई यस्ता दोखका गीत गाउने मान्छे हो त्यही भएर हाँस्य सँगसँगै मैले दोहोरी गीत पनि गाउँछु तर हाँस्य क्षेत्र मेरो पहिलो हो र दोहोरी गाउन परे पनि म तयार छु त्यसो भएर यो संस्था फराकिलो होस् भन्ने हिसाबले मेरो उम्मेदवारी हो पछिल्लो समय अलिक गीत सङ्गीत दोहोरी गीत सङ्गीतको ट्रेनै चेन्ज भएको छ तपाईँलाई मनपर्ने गीत कुन हो अब बुढोपाकालाई मनपर्ने गीत कुन रहेछ पछि अब आफूले गाएको मलाई सबभन्दा मनपर्छ मनपर्छ तर अरूका गीतहरू पनि सबै राम्रा छन् पछिल्लो समय सानी बच्ची ए बर हिजो त कमला घिमिरे जत्रो हुँदा बिहा गरिदिने नपढाउने हाम्रा पहिला त्यस्तो थियो अहिले ती नानीले त्यसरी ढुक्क भएर गीत गाउँदाखेरि हो त्यो उहाँले कमला त्यो नानीले गर्दा नातिनीले गर्दा अहिले लोकसङ्गीतको उचाइ झन् बढो लाइभ दोहोरीमध्ये सबैभन्दा धेरै भ्युज भन्छ नि इङ्ग्लिस पनि आउँछ क्या मलाई एबिसिडी जो तिन चारवटा आउँछ त नि होइन त्यो भ्युज त्यति गएको छ भनेपछि लोकदोहोरीको एउटा चर्चा शिखरमा छ त्यसो भएर कमलादेखि राजु परियारदेखि लोकबहादुर छेत्रीदेखि लोकबहादुर छेत्री मेरो गाउँमा जन्मेको मान्छे गुल्मी जन्मेको मान्छे फुर्के खोला साइली फुल्के घाँस काटौँला साइली जोबानी साटौँला होइन त्यही पानीमा हुर्केको त्यसो भएर यो लोकसङ्गीतका लागि सबै क्षेत्रबाट लाएर ठुलो बनाउनुपर्छ बाबुले के सोधेको बिर्सेँ कि अब मैले आफ्ना कुराहरू आएको छन् नि होइन यहाँनिर गीत सङ्गीतको कुराकानीहरू आइरहेको छ अब कमलाको हजुरबा नै हुनुभयो तपाईँ त एकदमै नातिनीलाई देखेर खुसी लाग्छ ए बरे तँ मेरो देऊ हाम्रा पाला अहिले तँ नानीले त्यसरी गाउँदै हिँड्दा कति आगो लेखेर है अहिलेका केटाकेटी सबै हेरेर मोबाइल हेरेर बिग्रो सबैका छोराछोरी केही सृजनशीलतामा लायो भने लोकसङ्गीतका लागि त कमला घिमिरे त खम्बै हो सानो उमेरमा त्यति गरिसकेपछि लोकसङ्गीत सबैको चरा चरा ठाउँ ठाउँ कुना कुना पुर्याउँछ कमला घिमिरे हेरै हुनुहुन्छ होला ए अरे त्यो नानीलाई हेर्छु छोरालाई भनेको छु छोरी पा न छिटो छोरी पा त्यस्तै बनाउने हो भयो बुहारी आएको छ त्यही कुरो त्यहाँ मिल्यो छैन क्या होइन छोराछोरी सबै त त्यस्तो हुन होला नि तर कोही कोही गीत सङ्गीतका लागि त्यो सानो बच्चाले गर्दाखेरि अझै यो लोकसङ्गीत अझै विश्वमा फराकिलो बनेको छ अब हजुरबा र नातिनीको गीत आउने आयो हुन्थ्यो भन्ने कुरा हाम्रो सानो एकदमै नानीसित म बुढाले गीत गाउन पाए त म स्वर्ग त त्यसै गएँ अहिले चिया छानेको आयो मैले चाहिँ घिउ छानेको निकाल्न खोजेको छु घिउ पनि छानिन्थ्यो क्या हामीले चिया पछिल्लो समय घिउ छानेको अथवा जे छानेको भए पनि त्यही निकाल्न भयो भने फेरि शम्भु बाबुले मार्ले होइन त्यो अरू केही भए पनि मैले गाउन पाएँ त्यो अमित बाब सापकोटाले कति दुःख गर्नुभयो अभिभावक पनि चाहिन्छ क्या सबैलाई सम्माइन्छ म त बुढो मान्छे गीत सङ्गीत नबिगारौँ राम्रो गरौँ संस्कृति बचाऊँ विकृति नल्याऊँ त्यही हिसाबमा म हिँडे आउँछु गीत त सबै सालको पात पनि मनपर्छ पानको पात पनि मनपर्छ आऊ बसम पनि मनपर्छ उतै जाऊ भन्ने पनि मनपर्छ नेपाली गीत सङ्गीत सबै मनपर्छ ओके अब तपाईँले अब आफ्नो गीत त गाउनुभयो होइन अब नातिनीको गीत कतिको आउँछ सम्झिनु भएको छ कि नै के छ कस्तो नातिनीको भन्नाले नातिनीको गीत गाउन आउँछ ए हे नानी तिमी सानी छौ ज्ञानी छौ सानै उमेरमा खोइ के जानी छौ चिया छानेको त्यहाँदेखि कसुवारी बाबु चिया छानेको बोलीले हँसाउन बोलीले हँसाउन कति जानेको ए कमलाले गीत गाउन कति जानेको पुर्खेबाले गीत गाउन कति जानेको मैले त अलिअलि सिक्दै गरेँ ओके अब बाला ल्यायो अब एकैछिनमा नाति नातिले ल्याउनु पर्ने भयो यहाँ भोट हाल्ने बेलामा यस्तो बुढो मान्छे दुई चार वर्षमा खुस्किन नै सक्छन् नि अब त अलिक जोसवाला चाहिन्छ भन्ला नरे भन्नुभएको थियो अरू एकै मिनटमा जोसिलो बनिदिन्छु भन्नुभएको थियो ल त गर्नुपर्छ ओ जादु मन्तर नमस्कार मलाई यो जुन अवसर दिनुभयो आर्टिस्ट कभर लगायत सम्पूर्णप्रति म सम्मान गर्न चाहन्छु म पुरुषोत्तम भण्डारी मेरो ब्राकेटको नाम दर्शक श्रोताले दिनुभएको नाम पुर्खेबा अब बल्ल पुरुषोत्तम भण्डारी आउनुभयो अघिसम्म पुर्खेबा हुनुहुन्थ्यो अघि हजुरबा हुनुहुन्थ्यो अब नाति आउनुभयो होइन ओके निकै रमाइलो भयो खुल्लातर्फ उम्मेदवार दिनुभएको छ केन्द्रीय सदस्यमा भनी पनि हाल्नुभयो अघि लगभग ढुक्कपनै छ मागिरहनु भएको छ भोटर
को त माग्नेले एकदमै अब उम्मेदवार जित्छु नै भनेर उठ्या हुन्छ हैन हार्छु भनेर उठ्यो भने त्यो उम्मेदवारै होइन जितकै लागि हो तर जित्छु भन्ने आश छ सबै प्रतिनिधि साथीहरूले समर्थन हुन्छ हामी गर्छौं भन्ने दिनुभएको छ अब भित्र गएर पनि भोट हाल्नु भयो होला भन्ने आशा छ Yeah, it's a good one.